प्र्याक्टिकली व्यवहारमा भन्ने हो भनेदेखि त एकातिर हलो राखेर एकातिर घन्टी राखेर अनि यो बालकोटबाट शासन चलाउने व्यवहार यतातिर जाँदैछ। अघिल्लो चुनावमा हराएका मण्डलेलाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन? नेकपा एकीकृत समाजवादीमा मेरो सदस्यता रिन्यु गरिदिनुहोस् भनेर म अनुरोध गर्न जान्छु। ओली बादले, ओली विचार, ओली सिद्धान्त, ओली सङ्गठन। सङ्गठन कस्तो हुन्छ भन्दा सौराह काण्डमा जे गरियो त्यस्तै सङ्गठन। विचार के हो भन्दा सर्वत्र म, बस यो विचार हो, यो सिद्धान्त हो, यो सङ्गठन। कमरेड ओलीले गरेका कामका बारेमा मैले कुरा गर्दाखेरि धेरै मान्छेले गाली गलौजको अर्थमा बुझ्छ। यो निन्दा र भर्त्सनाको संस्कृति यति विकसित भयो कि अहिलेकै चुनावमा हेर्नुहुन्छ भने पनि जो बढी निन्दा गर्न सक्छ, जो बढी भर्त्सना गर्न सक्छ, जो बढी मूल्यहीन छ, जो बढी सिद्धान्तहीन छ, उनीहरू पपुलर हुने स्थिति आयो राजनीतिमा। यो खतरनाक चुनौतीसँग लड्नका लागि म हिँडेको कुरा यति मात्रै हो भनेर मैले भन्न चाहन्छु। आज राजनीतिमा जुन खतराहरू देखा परेका छन् मुलुक समाज, म त्यसका विरुद्धमा लड्न हिँडेको। अहिले जस्तो भ्रष्टाचारको कुरा गर्यो, ठुल्ठुला नीतिगत भ्रष्टाचार गर्नेहरू, ठुला ठेक्कापट्टा गर्नेहरू, तिनीहरू चाहिँ डुबाउनेहरू, ती नेताहरू, ती मान्छेहरू सुरक्षितै रहने, केवल खरदार मुखियाहरू समातिने स्थिति हुँदैन। नेकपा माओवादी अहिले पनि दस्तावेज हेऱ्यो भनेदेखि त्यो समाजवादी कार्यदिशा छ, त्यो सुद खाने हो, जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु, कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। अहिले पनि संसदमा राम्रो पायो, भोट पायो भने एमाले, नेकपा एमालेको लिडरसिपले के गर्छ भन्दाखेरि चाहिँ संसद विघटन गर्छ भन्ने त अस्ति पनि भनेको छ उनीहरू। नेकपा एमाले कमरेड ओलीको गुटले, जुन गुट मैले करिब करिब 15% मान्छेहरूले 85%का आकाङ्क्षाहरूमाथि राज गरेको गुट भन्छु, त्यो गुटले लतारेर लगेर 47 सालमा राखिदियो। भोलि त्यो पार्टीको मै पदाधिकारी होला, भविष्यमा मै अध्यक्ष भएँ भने पनि म त्यसमा कुनै विशेषाधिकार उपयोग गर्ने, अभ्यास गर्ने कुनै उद्देश्यले म त्यो पार्टीमा जाँदै छैन। अहमको प्रदर्शन गर्ने, खेलौना बनाउने, राज्यलाई अहम प्रदर्शनको खेलौना बनाउने ती कुनै पनि अहङ्कारलाई निसन्देह असफल पारिनेछ, त्यो कुरा छ। निदो गरे, यस्तो निदो गरेपछि एकजना साथीले मलाई भन्नुभयो, भर्खर चुनाव हारेको पार्टी, थ्रेस होल्ड नकटाएको पार्टीमा तपाईँ जाँदै हुनुहुन्छ, यो खतरनाक अवसर हो भन्नुभयो उहाँले। उहाँको सद्भाव पनि थियो, चुनौती उहाँले देख्नु भएको थियो र आफ्नो आँखाले भन्नुभयो। मैले भने यो खतरनाक चुनौतीसँग लड्नका लागि म हिँडेको कुरा यति मात्रै हो भनेर मैले भने, किनभने आज राजनीतिमा जुन खतराहरू देखा परेका छन् मुलुक समाज, म त्यसका विरुद्धमा लड्न हिँडेको। अर्को कुनै एउटा पार्टीको सदस्यता लिने र नलिने कुरा मुख्य कुरा होइन, हामी के गर्छौँ, आफ्नो पिँढीले के गर्छ, हामी बाँचेको पिँढीले के गर्छ, आफ्नो जिन्दगीमा हामीले गर्न खोजेको के हो, यो चाहिँ मुख्य कुरा हो भनेर मैले भनेको थिएँ। अघि गौतमजीले अलिकति सन्दर्भ केही ल्याउनु भयो, हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा रहेको ठहरा गम्भीर र धेरै धेरै अप्ठ्यारो ठहरालाई चिर्नका लागि सैद्धान्तिक रूपले केही निष्कर्षहरू निकाल्यो। धेरै साथीहरूले भन्नुहुन्छ त्यो सिद्धान्तले के गर्छ, म सम्झिन्छु हाम्रो संविधान बनेपछि 74 सालमा निर्वाचन भएपछि दुईटा कम्युनिस्ट पार्टी संयुक्त लडेपछि झन्डै 2/3 बहुमत संसदमा आएपछि ती दुईटा पार्टी पनि एकीकृत भइसकेपछि आज यो 5 वर्ष हेर्दाखेरि के हुन्थ्यो त्यो सिद्धान्त लागू भएको भए
भनेर मैले हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो खास गरी कृषिमा हामीले क्रान्ति नै गरिसक्यौँ। कमसेकम खाद्यान्न, दुध र माछा मासुमा जसले काम गर्छन् जो कृषक हुन् तिनीहरूले आफ्नो लागतमा लागत जोडेर त्यसमा केही बचत राखेर हरेक मान्छे कृषिमा बचतमा कृषिमा श्रम गरेपछि बचतमा रहने कुराको ग्यारेन्टी गरिन्छ। त्यसको अर्थ करिब 60% जनसङ्ख्या जुन कृषिमा छ भनेर हामीले भनेका छौँ त्यसको समस्यालाई आधारभूत रूपले हामीले समाधान गरिसकेका हुन्थ्यौँ। मुलुकको 60% जनसङ्ख्यालाई हामीले त्यो परम्परागत श्रममा अल्झेको कृषि श्रमबाट एक हिसाबले मुक्त गर्थ्यौँ र अगाडि बढाउँथ्यौँ। खाद्यान्नमा, दुधमा, माछा मासुमा हामी आत्मनिर्भर भइसकेका हुन्थ्यौँ। त्यसले हाम्रो कृषिमा नाफा गर्थे, तिनीहरूले अर्को कारखाना खोल्न तयार हुन्थे, जसले अर्को कारखाना खोल्थे त्यहाँ अरू मजदुरहरूले जागिर पाउँथे। यसरी हाम्रो आजको जुन बेरोजगारी अस्थिरताको यो चक्र छ, यो 5 वर्षमा हामीले त्यसलाई धेरै राम्ररी समाधान गरिसक पुरै समाधान हुँदैन थियो। त्यसका लागि 10 वर्ष 12 वर्ष 15 वर्ष चाहिन सक्थ्यो, तर यो 5 वर्ष हाम्रो लागि असाधारण महत्त्वको कुरा हुन्थ्यो। पूर्वाधार हाम्रो त्यो रोजगारी सिर्जना गर्ने पुँजी जसलाई मैले राष्ट्रिय पुँजी भनेर भनिराखेको छु, त्यो राष्ट्रिय पुँजीको विकास गर्ने हिसाबले हामीले हाम्रो सम्पूर्ण पूर्वाधार सम्बन्धी त्यसको योजना, सोच, लगानी सबै कुरा त्यस हिसाबले तयार गर्थ्यौँ। वैदेशिक सहायता, सहयोग, अनुदान सबै यही वरिपरि लिन्थ्यौँ। र हाम्रो विकासको बहस प्रशान्त महासागरमा नेपाली झन्डा हल्लाएर फरफराएर हिँड्दै गरेको पानी जहाज जस्ता बकमफुस बहसमा अल्झिँदैनथ्यो। हामी अन्तै गइसकेका हुन्थ्यौँ। हामीलाई चाहिने पूर्वाधारको कुरा हो, हामी त्यतापट्टि जान्थ्यौँ। पार्टीको हिसाबले भन्दा मैले उहिलेदेखि भनेको छु, करिब 15 वर्षदेखि भनेको छु कि हाम्रो पार्टीको कम्तीमा कुनै पनि तहको नेतृत्वमा बसेको मान्छेले घुस खाँदैन, खाएको छैन भनेर हामीले भन्न सक्ने हुन्थ्यौँ। त्यो ठाउँमा हामी पार्टी आफै पुग्थ्यो। एउटा प्रभावशाली ठुलो पार्टी सरकारमा भएको पार्टीले त्यो भन्न सक्दाखेरि ब्युरोक्रेसीको भ्रष्टाचार वा त्यहाँको कुशासन यसै अन्त्य भएर जान्थ्यो वा नियन्त्रणभित्रको हुन्थ्यो। अहिले जस्तो भ्रष्टाचारको कुरा गर्यो, ठुल्ठुला नीतिगत भ्रष्टाचार गर्नेहरू, ठुला ठेक्कापट्टा गर्नेहरू, तिनीहरू चाहिँ डुबाउनेहरू, ती नेताहरू, ती मान्छेहरू सुरक्षितै रहने केवल खरदार मुखियाहरू समातिने स्थिति हुँदैन थियो। शिक्षा र स्वास्थ्यमा म चाहिँ के भन्दिनँ भने सबै हामीले सार्वजनिक शिक्षामा ल्याइसक्थ्यौँ हाम्रा बच्चाहरू, यो म भन्दिनँ, सकिँदैन अहिले, अझै केही सकिँदैन। तर यो 5 वर्षमा हामी शिक्षाको र स्वास्थ्यको गुणस्तर यसलाई निस्सन्देह र धेरै राम्ररी हामीले सुधार थियौँ। अहिलेको फेज नै हाम्रो सार्वजनिक शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार्ने। अहिले निजी क्षेत्रको स्वास्थ्य र शिक्षामा हामीले हात हालिसक्ने हाम्रो औकात छैन, हाम्रो राष्ट्रिय हाम्रो त्यो क्षमता बनिसकेका छैन, त्यो क्षमता आर्जन गर्दै जाने हो। त्यस दिशामा यो 5 वर्षमा हामीले असाधारण काम गरिसकेका हुन्थ्यौँ। हामीले कृषिमा, उद्योगमा, पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा काम गरेका हुन्थ्यौँ, सुशासनमा काम गरेका हुन्थ्यौँ। वैदेशिक हिसाबले भन्ने हो भने आफू सत्तामा जानका लागि जोसुकैसँग जस्तासुकै सम्झौता गर्ने, संविधान विपरीत जुन कतिपय धेरै कुरा अहिले भन्न मिल्दैन, तर आफ्नो सत्ताका लागि हाम्रो संविधानका प्रावधानहरूका विपरीत समेत आश्वासन बाँडेर गठबन्धन गर्ने, सहयोग दिने, सत्ता टिकाउनका लागि यो खालको अवस्था हुँदैन थियो। हामी खुला, पारदर्शी, अहिले अन्तर्राष्ट्रिय कानुनी भाषामा भन्ने हो भनेदेखि पर्मानेन्ट न्युट्रलिटी, पर्मानेन्ट पिस,
वा पुरानो हाम्रो भावनाका हिसाबले भन्ने हो भने मैले भन्दै आएको छु कि त्यो शान्ति क्षेत्रको प्रस्ताव जुन हामी कहाँ आएको थियो त्यस आधारमा हामी एउटा स्थायी शान्तिका आधारमा त्यो पर्मानेन्ट न्युट्रलिटी त्यो स्थायी तटस्थताका आधारमा हाम्रो विदेश सम्बन्ध हुन्थ्यो। यसो गर्दा पाँच वर्षमा हामीले अहिले आगामी दिनमा समृद्धिको आधारभूत जगको काम चाहिँ जुन समृद्धि र समाजवाद भनेछौँ त्यसलाई अलिकति टुक्र्याएर हेर्ने हो भने त्यसलाई पनि छुट्याएर हेर्ने हो भने हामी समृद्धिको आधारभूत काम गरिसक्थ्यौँ। समाजवादका लागि त्यो समृद्धि आफै आधार बन्थ्यो। यसरी 20-25-30 वर्षमा हामी एउटा धेरै समृद्ध र एक हिसाबले समाजवाद निर्माण गर्दै गरेको मुलुक हेरेर मेरो पुस्ता बिदा हुन्थ्यो। अस्तिदेखि 5 वर्ष जोड्ने हो भने 20 वर्ष वरिपरिमा मेरो पुस्ता 5 वर्षसम्म यो गएको 5 वर्षमा त्यस्तो दिशातर्फ जाँदै गरेको मुलुक हेरेर जान्थ्यो। कमरेड ओलीले गरेका कामका बारेमा मैले कुरा गर्दाखेरि धेरै मान्छेले गाली गलौजको अर्थमा बुझ्छ। मैले कमरेड ओलीलाई व्यक्तिगत रूपमा उहाँले के खानुभयो, कहाँ गर्नुभयो, कस्ता कुरा गर्नुभयो, मैसँग कस्ता कुरा गर्नुहुन्थ्यो, इन्फर्मल रूपमा कस्ता कुरा गर्नुहुन्थ्यो, उहाँका कस्ता कस्ता सम्बन्ध छन्, यसको बारेमा मैले कहिले चर्चा गरेका छैन। मैले चर्चा गरेको त हामी नेपालीको, यो बाँचेका नेपालीको, अब आउने नेपालीहरूको, त्यो समय 5 वर्षसम्म कृषि उद्योग पूर्वाधार अरू उत्पादनका क्षेत्र सुशासन शिक्षा स्वास्थ्य वैदेशिक सम्बन्धमा हामी धेरै राम्रो बलियो मुलुक हुने यो अवसर, यो ऐतिहासिक अवसर, यो इतिहासमा अरू कसैले नपाएको अवसर हामीलाई प्राप्त थियो, कम्युनिस्टहरूलाई प्राप्त थियो। कमरेड ओलीका कारणले यो मुलुकले त्यो अवसर गुमायो भन्ने कुरामा मेरो असहमति हो। मैले विवाद गर्दै आएको, मैले उठाउँदै आएको त्यो सिद्धान्त जसलाई मैले वकालत गरिरहेँ त्यो लागू नगर्दा के भयो मुलुकले भन्दा आज यही बेहोरी राखेको छ भन्ने मेरो दाबी छ। मैले यही कुरा भन्दै आएको छु। आज जसका कारणले गर्दाखेरि राजनीति भनेको षड्यन्त्र, झुट, फरे, षड्यन्त्र, खुट्टा तानातान गर्दा गर्दा निन्दा भर्त्सना, यो निन्दा र भर्त्सनाको संस्कृति यति विकसित भयो कि अहिलेकै चुनावमा हेर्नुहुन्छ भने पनि जो बढी निन्दा गर्न सक्छ, जो बढी भर्त्सना गर्न सक्छ, जो बढी मूल्यहीन छ, जो बढी सिद्धान्तहीन छ, उनीहरू पपुलर हुने स्थिति आयो राजनीतिमा। यो सुखद सङ्केत हो। यसले मुलुकलाई राम्रो दिशातर्फ लैजाँदैछ। एकैछिन हाहाहोहो चल्दैछ, तर यो हाहाहो, यो रमाइलो रङ्ग रमाइलोबाट यही बाटो हिँडेर मुलुक डरलाग्दो दुर्घटनातर्फ जाँदैछ। हामीले त्यो अवसर गुमाएका कारणले यो सब आउँदैछ। यसो गर्दा आज राजनीतिको पपुलिजम, यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन असन्तुलन छ, वैदेशिक शक्तिहरू, भूराजनीतिक शक्तिहरू जसरी हामीलाई हेप्न थालेका छन्, यो सारा चिजहरूलाई, यो बेरोजगारी, यो अभाव, यो पछौटेपन जसरी हटेन र आज हाम्रो छोराछोरीहरू जसरी विदेश भाग्दैछन्, यो सारा चिजमाथि हामीले एउटा असाध्य जबरजस्त हस्तक्षेप गर्ने सक्ने त्यो सामर्थ्य पनि भएको बेलामा हामीले त्यो एउटा अवसर गुमाएका छौँ। र केवल म साधिकार भन्छु, म त्यसको साक्षीका हिसाबले भन्छु, कमरेड ओलीका कारणले, ओलीवादले, ओली विचार, ओली सिद्धान्त, ओली सङ्गठन। सङ्गठन कस्तो हुन्छ भन्दा सौराकाण्डमा जे गरियो त्यस्तै सङ्गठन हुन्छ। सिद्धान्त के हो भन्दा राज्य र पार्टी सबै मेरा चाकर हुन्, यो उहाँको सिद्धान्त रह्यो। विचार के हो भन्दा सर्वत्र म, बस यो विचार हो, यो सिद्धान्त हो, यो सङ्गठन। यो ज्ञानमाथि, विज्ञानमाथि, तर्कमाथि, प्रमाणमाथि ओलीवाद हावी भएका कारणले आज कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा पर्दै गयो। यो कुनै गाली गलोज गरेका छैन। बहस गर्छ कसैले, म बहस गर्न तयार छु, बहस गर्दै पनि आएको छु, कसैले यस विषयमा बोलेको पनि छैन। यस अर्थमा एक हिसाबले भन्ने हो भनेदेखि
यो कुरा सबैले बुझेका पनि छन् कि वास्तवमा बिग्रेको यही कारणले हो भन्ने सबैले बुझेका छन् भन्ने पनि मलाई लाग्छ। र यस्तो अवस्थामा स्वयं म नेकपा एमालेमा रहन सकिनँ। धेरैले भन्छन् किन छोडिस्, मैले भन्ने छु कि भाइ मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिइँदैन, यो सामान्य कुरा थियो। तर मैले अघिल्लो चुनावमा हराएका मण्डलीलाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको। चुनाव हो, म गएँ, सामना गरेँ, फर्केँ। मसँग दुईवटा बाटा थिए, मैले जसरी पार्टीमै रहेर पनि मार्क्सवाद समाजवाद पढाएर हिँड्थेँ, यही पढाउनु बहस गर्नु, खास गरी कम्युनिस्ट आन्दोलनमा पुनर्गठन त्यो कारणले आवश्यक छ, रूपान्तरण आवश्यक छ, एकता आवश्यक छ भनेर जे भन्दै थिएँ त्यो कुराको प्रचार गर्नु एउटा तरिका हुन्थ्यो भने अर्को तरिका कहीँ न कहीँ अहिलेको पोलिटिकल प्रोसेसमा पसेर यो प्रक्रियामा पसेर अगाडि जानु मेरो लागि अर्को विकल्प थियो। र मैले अहिले यस विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल महासचिव लगायत अरू तमाम नेताहरूसँग, अरू तमाम हिजो सँगसँगै हिँडेका लडेका साथीहरू, किनभने ठुलो सङ्ख्या म व्यक्तिगत रूपमा नचिने पनि अनुहारले चिन्छु, अनुहारले नचिने पनि भावनाले चिन्छु, हामी लडाइँमा एकै ठाउँमा थियौँ, उहाँहरूसँग कुरा हुने कुरा स्वाभाविक भयो र म लामो कुराकानीमै थिएँ। अन्तत मैले उहाँहरूसँग राखेको प्रश्न पनि यही थियो कि नौ महाधिवेशनले जुन काम बाँकी राख्यो, जुन कुरा मैले भन्दै आएको छु, कार्यक्रम हाम्रो पारित गर्यो, कार्यदिशा नेता चाहिँ अर्कोलाई चुन्यो, त्यस पछाडि चाहिँ त्यो कार्यदिशाको हविगत जे हुनु पर्थ्यो त्यही भयो। यो काम आज पनि बाँकी छ, नौ महाधिवेशनको काम आज पनि बाँकी छ भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि म यस्तो ठान्छु। ठाउँको हिसाबले भन्यो भने म धेरै प्रष्ट छु, किनभने मैले सबैसँग भनेको छु, यसभन्दा अगाडि नेकपा एमाले नछोड्दा पनि मैले भनेको छु कि म आज पनि त्यतिखेर पनि सैद्धान्तिक र वैचारिक रूपमा नेकपाकै सदस्य भनेर भन्दै आएको हुँ मैले। त्यसका कारण छ, त्यसको कारण के थियो भने त्यसले नेपालको कम्युनिस्ट आन्दोलनको वैभवलाई एक ठाउँमा ल्याउँथ्यो। नेकपा एमाले 100 रुपियाँ भत्ता दिएर आफ्नो गाउँ आफै बनाउ ल्याएर, अरू केही कार्यक्रमहरू, केही ऐनहरू ल्याएर, स्थानीय स्वशासन ल्याएर राज्यलाई जिम्मेवार बनाउने केही महत्त्वपूर्ण कामहरू गरेका थियो। यो संसदीय अभ्यासमा आएर, सशस्त्र सङ्घर्षमा आएर, सशस्त्र सङ्घर्षको बेलामा नेकपा माओवादीसँग हाम्रा कति अन्तर्विरोध थियो त्यो अर्को कुरा हो, तर त्यहाँबाट आएको माओवादी जनयुद्धले अन्तत त्यसको बैठान सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राज्यको स्थापनामा भयो। यो सबैलाई कम्युनिस्ट आन्दोलनको वैभव मान्दा नेपालको राजनीतिमा हामी सबभन्दा वैभवपूर्ण पार्टी हौँ, सबभन्दा वैभवपूर्ण आन्दोलन हो, हामीले नै आजका उपलब्धिहरूमध्ये सबभन्दा बढी योगदान गर्न सक्छौँ भनेर हामीले भन्न सक्ने ठाउँ छ। त्यसो गर्दाखेरि र त्यो ठाउँमा, हिस्ट्रीको त्यो ठाउँमा आज को उभिएको छ भन्दा माओवादी फर्केर माओवादी जनयुद्धबाट नेपालको हिस्ट्रीलाई हेर्ने ठाउँमा फेरि फर्केर गएर नेकपा एमाले, हिजो नेकपा एमालेको आँखाबाट मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने ठाउँमा पुग्यो भने आज संक्षिप्त दस्तावेज मैले जुन पढेको छु त्यसमा नेकपा एकीकृत समाजवादी त्यही ठाउँमा छ जहाँबाट यसले समग्रतामा हेर्न सक्छ। यो असाधारण असाधारण ठाउँ हो, असाधारण बलियो धेरै ठुलो सैद्धान्तिक रूपले इतिहासको सारा वैभवमाथि बसेर अगाडिको बाटो तय गर्नका लागि यो धेरै राम्रो ठाउँ हो भन्ने मलाई लाग्छ। दोस्रो, सैद्धान्तिक रूपमा हामीले अब समाजवादतर्फ जाने भनेर नेकपा बनाएका थियौँ, पार्टी विभाजन गराइयो राजनीति र अदालतको गठजोडले, राजनीति पनि षड्यन्त्रपूर्ण राजनीति र बिकाउ अदालतको गठबन्धनले भन्ने गरेको छु मैले, त्यसले पार्टी विभाजन गराइयो।
त्यो विभाजन पछि नेकपा माओवादी अहिले पनि दस्तावेज हेर्यो भनेदेखि त्यो समाजवादी कार्यदिशा छ, तर टोपी लगेर सिद्धान्तको टोपी उसले माओवाद हालिदियो, जसले हाम्रो आजको कार्यदिशालाई माओवादले समेट्नै सक्दैन त्यो टोपी लगेर उसले फेरि माओवादकै टोपी लगायो भनौँ न। समाजवादी आजको नेपाली मौलिकताको समाजवादी कार्यदिशामा माओवादको जनयुद्धको टोपी लगाइदिएर त्यो कसरी मिल्छ? यो मिल्दैन। त्यहाँ फर्क्यो नेकपा एमाले त झन् एक हिसाबले भन्ने हो भने सिद्धान्त त जनताको बहुदलीय जनवादलाई 47 सालको संविधानमा लग्यो। अहिले जुन जनताको बहुदलीय जनवाद जनवाद भनेर भनिरहेको छ त्यो मदन भण्डारीका नामको जनताको बहुदलीय जनवादका हिजोको नामको ब्याज लगाएर सुद खाने बाटो मात्रै हो भन्दै आएको छु मैले। त्यो सुद खाने हो जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। त्यो पल्टन जनताको बहुदलीय जनवादी हो भनेर हेर्छ। सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भएपछि मदन भण्डारीको हुर्मत तिनी बाहेक कसले लिएको छ यो मुलुकमा भन्छु के मैले कसले लिएको छ? सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवादी भएपछि त्यहाँ फस्यो। प्र्याक्टिकल्ली व्यवहारमा भन्ने हो भनेदेखि त एकातिर हलो राखेर एकातिर घन्टी राखेर अनि यो बालकोटबाट शासन चलाउने व्यवहार यतातिर जाँदैछ। ती आकाङ्क्षा छन् अहिले पनि, अहिले पनि संसदमा राम्रो पायो भोट पायो भने एमाले नेकपा एमालेको लिडरसिपले के गर्छ भन्दाखेरि चाहिँ संसद विघटन गर्छ भन्ने त अस्ति पनि भनेको छ उनीहरूले। यो गलत कुरा होइन, पायो भने हामीले गर्छौँ भने न हो, संसद पायो भने हामीले फेरि विघटन गर्छौँ। यो ठाउँमा छ जनताको बहुदलीय जनवादको व्याख्या। संविधानको सर्वोच्चता भनेर त्यत्रो लेखेको कमरेड मदन भण्डारीले जोड दिएको आज संविधानको सर्वोच्चताको हालत त्यस्तो छ जुन संविधानको व्याख्या त्यहाँ छ। खैर त्यसले गर्दाखेरि माओवादी हिजोकोमा फर्क्यो, नेकपा एमाले कमरेड ओलीको गुटले जुन गुट मैले करिब करिब 15% मान्छेहरूले 85%का आकाङ्क्षाहरूमाथि राज गरेको गुट भन्छु त्यो गुटले लतारेर लगेर 47 सालमा राखिदियो। यो हिसाबले यो समाजवादी एकीकृत समाजवादी पार्टी असाध्य राम्रो ठाउँमा छ कि उसले आज पनि त्यो डेभिएसनहरूबाट त्यो त्यो कमजोरीबाट उभचेको छ। यस अर्थमा सिद्धान्त त नेकपाको खास आजको उत्तराधिकारी त्यो एकीकृत कम्युनिस्ट पार्टीको इतिहास र भावी सिद्धान्तको प्रतिनिधिका हिसाबले यो समाजवादीको ठाउँ छ। तर 9 महाधिवेशनका कामहरू बाँकी छन् भनेर मैले उहाँहरूलाई एउटा चिठी लेखेँ, लिखित रूपमा मैले कुराहरू राखेँ। उहाँहरूले यो सबै कुरा हामी गर्न तयार छौँ, आउनु सँगसँगै गरौँ भनेपछि मैले मसँग अब प्रश्न गर्ने नैतिक अधिकार समाजवादीसँग एकीकृत समाजवादीसँग मेरो थिएन। त्यो कारणले म के निर्णय गरेँ भने म नेकपा एकीकृत समाजवादीमा मेरो सदस्यता रिन्यू गरिदिनुहोस् भनेर म अनुरोध गर्न जान्छु भनेर मैले यो निर्णय गरेँ, यो सङ्कल्प गरेँ। अब के गर्छस् भन्नुभयो भने पहिलो काम मेरो काम जुन मैले उहाँहरूसँग छलफलमा कुराकानीमा पाएको छु हामी त्यही काम गर्छौँ। हामी कार्यक्रम डेभलप गर्छौँ, अब 10 वर्षमा 15 वर्षमा नेपालको समाजवादी क्रान्तिको ठोस कार्यक्रम के हुन्छ भनेर हामी एउटा कार्यक्रम तयार गर्छौँ। र अब इतिहासले पनि बताएको छ कि हामी अबको सङ्गठन यो कुनै नौजवान असाध्य ब्रिलियन्ट केटाकेटीहरू आयो भने तिनीहरू पनि जोसुकै आएर पनि 40 वर्ष 45 वर्ष पर्खेर मात्रै केन्द्रीय कमिटीमा लड्न पाउने त्यो ठाउँबाट भए। हाम्रो विधानहरू कस्ता भएका छन्, हाम्रो सङ्गठनात्मक सिद्धान्त कस्तो भइसकेका छ भन्दाखेरि त्यसले योग्यताको केही मापदण्ड राखेको छ तर त्यो योग्यताको नाममा क्षमतालाई त्यसले अवरुद्ध पारिराखेको छ। त्यो असाध्य लोकतान्त्रिक सङ्गठनमा मात्रै बनाउन सकिन्छ र त्यस्तो लोकतान्त्रिक सङ्गठन बनाउँछौँ जहाँ कसैको विशेषाधिकार हुँदैन,
कसैको विशेषाधिकार हुँदैन। भोलि त्यो पार्टीको मै पदाधिकारी होला, भविष्यमा मै अध्यक्ष भएँ भने पनि म त्यसमा कुनै विशेषाधिकार उपयोग गर्ने अभ्यास गर्ने कुनै उद्देश्यले म त्यो पार्टीमा जाँदै छैन। हामी कसैको विशेषाधिकार नहुने, हरेक कमिटी चुनिने, हरेक निर्णय संस्थागत रूपले हुने, हरेक निर्णय संस्थागत रूपले हुने, बैठकले गर्ने, कमिटीले गर्ने, कोही चुनियो 5 वर्ष पैसा दिएर चाहिँ संसदमा चुनिएर त्यस पछाडि जति भ्रष्टाचार हुने जस्तो पनि अहिलेको जुन संसदीय व्यवस्था छ यस्तो हुँदैन हाम्रो पार्टी। हाम्रो पार्टी कसैले माथि गएर पनि गल्ती गर्छ भने त्यसलाई रिकल गर्न पाउने, प्रत्यावर्तन गर्न पाउने त्यो समेत व्यवस्था राख्यो। हामी आजको समाजका सबै वर्ग, प्रगतिशील वर्गहरू हटाउने, तिनको हित हुने, श्रमजीवी वर्गको पक्षमा रहेको एउटा जबरजस्त पार्टी बनाउँछौँ, किनभने हामीसँग त्यो सिद्धान्त छ। हामी सानो छौँ, हो सानो होला, सानो म जतिखेर पार्टीमा लागेँ मेरो गाउँमा कोही पनि थिएन, मेरो बा पनि हुनुहुन्थेन, आमा पनि हुनुहुन्थेन, आमा रुनुहुन्थ्यो, यो मर्ने बाटोमा लाग्यो। किनभने 36 सालभन्दा अगाडि त्यो पनि झापाली पार्टीमा लाग्ने भनेको त्यो निस्सन्देह मर्नका लागि हिँडेको कुरा थियो, कोही पनि थिएन, स्कुलमा पनि कोही थिएन। तर हामी बिस्तारै परिवारमा पनि भयौँ, गाउँमा पनि भयौँ, स्कुलमा पनि भयौँ, जिल्लाभरि हुन थाल्यौँ, अरू स्कुलहरू हुन थाल्यौँ। ऊ गुरुजी हुनुहुन्छ यहाँ, हामीलाई डोर्याउनु भयो त्यतिखेर चाहिँ गुरुजीले चाहिँ भयो, किनभने हामी ठिक ठाउँमा थियौँ, हामीसँग केही सपना थिए, त्यो सपनाप्रति हाम्रो कसैको अधिकार थिएन, हामी सबै उस्तै थियौँ किनभने उस्तै लडाइँमा थियौँ, कोही विशेषाधिकारयुक्त थिएन हामीसँग, त्यो आफ्नो भावना राख्नका लागि त्यो डेमोक्रेसी थियो, सङ्गठनभित्र सुख दुःख हुन्थ्यो। त्यसले गर्दाखेरि आज हामी जहाँ छौँ, यदि यो कुरालाई जोडले राम्ररी तरिकाले राख्दा नेपालको कोही पनि प्रगतिशील समाजवादी वामपन्थी लोकतान्त्रिक मान्छे हामीलाई इन्कार गर्दै विभिन्न कारणले ऊ अरू नैतिर लाग्ला, तर हामीलाई सुन्नेछ, हामी त्यसरी यो पार्टी निर्माण गर्छ। र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण के गर्छौ तिम्रो नारा गयो, होइन, हामी नेपालको कम्युनिस्ट आन्दोलनमा एकीकरण गर्छौँ, तर ठिक हुनका लागि, ठिक पार्टी ठिक हुनका लागि सही विचार चाहियो। किनभने नेकपा एमाले नेकपा माओवादी त्यत्र ठुला पार्टी हुँदाखेरि ठुलो पार्टी नभएर के अरे दुःख पाएको त रहेनछ नि। हामी ठुलो पार्टी त्योभन्दा कुन ठुलो पार्टी हुन्छ, त्यत्रो ठुलो पार्टी भएर त यो हालत भयो भने ठुलो पार्टीको हुनु मात्रै यसको समाधान हो, होइन, कहिल्यै पनि होइन। सबभन्दा पहिलो कुरा त इतिहासले के बताउँछ भने ठिक पार्टी हुनु सबभन्दा राम्रो कुरा हो, सबभन्दा प्राथमिक कुरा हो। यसर्थ सैद्धान्तिक रूपले हामी ठिक छौँ, सङ्गठनात्मक हिसाबले बिचका विभाजन, त्यस पछाडि चुनाव, अनेर हन्डर ठक्कर सकिदिने, 14 जना सांसदको त्यो सदस्यता पनि सकिदिने, एउटा बडा रमाइलो कुरा छ। प्रचण्डजी हाम्रो ओलीजी कहाँ जानुभयो, देउवासँग कुरा मिलेन, यो एमसिसीमा देउवासँग कुरा नमिलेपछि गएर ओलीजीसँग भन्नुभयो कि ल तपाईँ यो एमसिसीको विरुद्धमा जानुहोस्, म तपाईँलाई प्रधानमन्त्री समर्थन गर्छु भनेर भन्नुभयो। प्रधानमन्त्रीको कुरा त पछि गरौँला, पहिला त्यो 14 जना यो एकीकृत समाजवादीका हटाइदेऊ, देउवासँग राखेको शर्त पनि त्यही हो, प्रचण्डसँग राखेको शर्त पनि त्यही थियो। त्यस्तो हिसाबले एक हिसाबले लखेटिएको पार्टी 3 लाख भोट पाएको छ। 3 लाख भोट भनेको म मेरो आँखाबाट हेर्दाखेरि यो चाने चुने भोट होइन, एक हिसाबले भन्ने भने त्यो मान्छेले प्रचार गरेर पाएको भोट पनि होइन बिचरा, यो मैले देखाएको छु नि त समाजवादी पार्टी तल कसरी लड्यो त्यो पार्टी भन्ने कुरा। त्यो अनिकालमा, त्यो अनावृष्टिमा जुन 3 लाख भोट आएको छ, यो सानो तिनो कुरा होइन भन्ने लाग्छ एउटा सिद्धान्तको हिसाबले। यदि सङ्गठन त्यो सिद्धान्त अनुसार सङ्गठन हिँडाउने हो भने यो सानो पार्टी होइन। त्यसर्थमा हामी यस्तो पार्टी बनाउँछौँ,
तात्कालिक राजनीतिक मामलामा म धेरै कुरा गर्दिन किनभने मलाई थाहा छैन पार्टीका निर्णयहरू के छन् त्यो कुरा मलाई थाहा छैन मैले बुझ्नुपर्छ उहाँहरूसँगै बुझेर मात्रै ती विषयहरूमा म बोल्छु तर एउटा कुरा निश्चित हो अब म समेत सहभागी भएको नेकपा समाजवादीले राज्य र पार्टी कब्जा गरेर सत्ता सर्वसत्तावादको अभ्यास गर्ने कुनै पनि कुरा म दोहोऱ्याएर भन्छु यो राज्य र पार्टी कब्जा गरेर निजी अहमको प्रदर्शन गर्ने खेलौना बनाउने राज्यलाई अहम प्रदर्शनको खेलौना बनाउने ती कुनै पनि अहंकारलाई निसन्देह असफल पारिनेछ त्यो कुरा चाहिँ हामी राजनीतिमा गर्नेछौँ र यसरी हामी पार्टी निर्माण गर्छौँ भन्ने मलाई लाग्छ यसरी अब पत्रकार साथीहरू म नेकपा एकीकृत समाजवादीको यहीँ नजिकै भएको कार्यालयमा गएर एउटा निवेदन चढाउँछु र मेरो सदस्यता रिन्यू गर्छु त्यसबाहेक साथीहरूले सोधिहाल्नुपर्ने त्यस्तो केही चिज छ भने प्लिज तर मैले यति धेरै बोलिसकेको छु कि मलाई मैले पार्टीको एकता जोगाउन र त्यो पार्टीलाई एकीकृत नै राखेर सुधार्न म प्रयत्न गरेँ म केमा सफल भएँ केमा असफल भएँ भन्ने कुरा अर्को कुरा हो तर मैले 10 बुँदे गर्दाखेरि 10 जना साथीहरूका बिचमा भएको कुरा पनि के थियो भन्दाखेरि चाहिँ त्यहाँ लड्न जाने हो भन्ने कुरा निर्णय थियो हाम्रो समझदारी थियो म त्यो चाहिँ 100% म लडेर देखाएँ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न सक्छु राख्छु यसर्थ मैले जे के गर्न चाहेको थिएँ त्यसमा म के कसम खाएको थिएँ सार्वजनिक रूपले त्यो काम मैले गरेरै आएको छु साथी हो कमी कमजोरी म भगवान् होइन मैले कसैलाई अलि चर्को बोलेको होला के गरेको होला आलोचना गरेको होला अलि भन्नु नपर्ने अलिकति आवेगमा शब्द बढ्ता बोलेको होला सँगै सुद्धा खुट्टा लाग्यो होला यो कुरा म स्वीकार गर्न तयार छु तर मैले सार्वजनिक रूपमा जुन कमिट गरेको छु त्योभन्दा तलमाथि मैले गरेका छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु यति भनेर आजको कुरालाई होइन 10 बुँदे हामीले लागू गर्न सकिएन एउटा कुरा म सम्झाउँछु हामीले 27 गते 10 बुँदे गऱ्यौँ कमरेड ओली 10 बुँदे सहमति गरेपछि माधव नेपाल आयो भने तिनीहरूले सेन्ट्रल कमिटीमा फेरि प्रश्न उठाउँछन् भनेर बारदलीमा पुगेपछि बालुवाटारबाट बारदली पुगेपछि बारदलीको भाषणमा एउटा कमरेडलाई राष्ट्रघाती देशघाती अत्याचारी भ्रष्ट भनेर भन्नुको अर्थ के थियो भन्दा कमरेड ओली जसरी पनि पार्टी विभाजन गर्न चाहनुहुन्थ्यो यसो गर्दा 10 बुँदे गलत होइन 10 बुँदे लागू नगर्ने कमरेड ओली गलत हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ अरू कुरा हामी पछि गरौँला हस् ल धन्यवाद सबै साथीहरूलाई फेरि धन्यवाद म स्वागत गर्छु आभार व्यक्त गर्छु उपस्थित सबै साथीहरूलाई अरू फेरि कुरा गरौँला हामी सँगै बसेरै कुरा गरौँला ल ठिक छ ल जाउँ हस्